हेलो साथीहरू नमस्कार। यहाँहरुलाई नेपाली कम्प्युटर ज्ञानमा स्वागत छ। आज कम्प्युटर फन्डामेन्टल अन्तर्गतको दोस्रो च्याप्टर हामीले पढ्ने छौं कम्प्युटर जेनेरेसन। त यो कम्प्युटर जेनेरेसन कुन आधारमा विभाजन गरिएको छ? त सबैभन्दा पहिला बुझ्न पर्ने कुरा के हो भने कम्प्युटर जेनेरेसन छुट्टाइएको भनेको प्रोसेसिङको डिभाइसको आधारमा हो। जस्तो अहिले माइक्रो प्रोसेसर युज गरिएको छ भने यो भन्दा पहिला जेनेरेसनमा अन्य डिभाइसहरू प्रयोग गरिएको थियो र अहिलेसम्म 5 वटा जेनेरेसनमा विभाजन गरिएको छ कम्प्युटरहरूलाई। त सुरु गरौँ पहिलो जेनेरेसनदेखि। पहिलो जेनेरेसनको कम्प्युटर कहिलेदेखि कहिलेसम्म थियो? 1946 देखि लिएर 59 सम्म। र यसमा जुन मेन कम्पोनेन्ट यो प्रोसेसिङ डिभाइस युज गरिएको थियो के थियो? त्यो थियो भ्याक्युम ट्युब। हेर्नुस् यो भ्याक्युम ट्युब प्रयोग भएको थियो सबैभन्दा पहिला जेनेरेसनको कम्प्युटरमा। र यसमा हेर्दाखेरि कस्तो छ भ्याक्युम ट्युब? यो हेर्नुस् यो बल्ब आकारको छ र एउटा कम्प्युटरमा कम्तीमा पनि 18000 भ्याक्युम ट्युब हुने गर्थ्यो पहिलो जेनेरेसन कम्प्युटरमा। र यो जेनेरेसनको कम्प्युटरको बारेमा केही अझै बुझौं। जस्तै कि यो डिभाइसमा पञ्च कार्ड, पेपर टेप अनि म्याग्नेटिक टेपहरू इनपुट र आउटपुट डिभाइसको रूपमा प्रयोग भएको थियो। र यसको विशेषताहरू के थियो? यसले त सपोर्ट मेसिन ल्याङ्ग्वेज अन्ली। मेसिन ल्याङ्ग्वेज भन्नाले के बुझिन्छ? 0 या 1 भनेपछि कम्प्युटरले बुझ्ने पनि के हो? 0 अथवा 1। यसलाई भन्छ बाइनरी ल्याङ्ग्वेज पनि यसलाई भन्ने गरिन्छ। र साथसाथै यो के थियो? भेरी कस्टली। किनभने एउटा कम्प्युटर त्यो बेलामा घर जत्रो एउटा कोठा जति ठुलो हुने गर्थ्यो र त्यसमा 18000 भ्याक्युम ट्युब हुन्थ्यो भनेपछि अनुमान गर्नुस् कत्रो ठुलो हुन्थ्यो होला। साथै जेनेरेट अ लट अफ हिट। यो त डेफिनेटली हुने भयो। 18000 बल्ब लगाएपछि तपाईले आफै अनुमान गर्नु न कति तापक्रम उत्पन्न हुन्थ्यो होला। ह्युज इन साइज, एकदम ठुलो आकारको थियो। र एक्जाम्पल यो बेलाका कम्प्युटरहरू के थियो? जस्तो इनायक, एडवेक, युनिवेक भनेका एक्जाम्पलहरू हुन् त्यो बेलाका कम्प्युटरका नामहरू। र त्यो बेलाका कम्प्युटरको एउटा पिक्चर मैले यहाँ राखेको छु राइट साइडमा हेर्न सक्नुहुन्छ कि मान्छे भन्दा पनि ठुल्ठुला हुने गर्थे त्यो बेलाका कम्प्युटरहरू। तपाई त अहिले छक्कै पर्नुहुन्छ जुन कम्प्युटर तपाईले हातमा बोकेर हिँड्नुहुन्छ भनेपछि त्यो जमानामा हेर्नुस् त कस्तो थियो कम्प्युटरहरू। त अब नेक्स्ट हेरौँ सेकेन्ड जेनेरेसन कम्प्युटरमा। सेकेन्ड जेनेरेसन कम्प्युटरमा को पिरियड कहिलेदेखि कहिलेसम्म थियो? 1959 देखि 65 सम्म। र यो जेनेरेसनको कम्प्युटरमा जुन मेन डिभाइस प्रोसेसिङ डिभाइस जुन युज भएको थियो त्यो थियो ट्रान्जिस्टर। के भयो थियो? ट्रान्जिस्टर। अनि हेर्दा ट्रान्जिस्टर कस्तो देखिन्छ? यो यस प्रकारको देखिन्छ। यस्ता ट्रान्जिस्टर यो मात्रै हैन कि कम्प्युटरमा मात्रै प्रयोग हुन्छ, यो रेडियोहरुमा अरु उपकरणहरुमा पनि युज हुने गर्छ अहिलेको टाइममा पनि। र यसमा प्राइमेरी र सेकेन्डरी डिभाइसहरु प्रयोग भएको थियो। त्यो कुन डिभाइस थियो? जस्तो कि म्याग्नेटिक कोर्स, यसलाई चाहिँ प्राइमेरी मेमोरी, म्याग्नेटिक टेप, म्याग्नेटिक डिस्क र यिनीहरु भनेको सेकेन्डरी स्टोरेज डिभाइसको रूपमा प्रयोग भएको थियो सेकेन्ड जेनेरेसन कम्प्युटरमा। र यो जेनेरेसन कम्प्युटरको के थियो त विशेषताहरू? अब विशेषता हामीले हेर्ने हो भनेपछि कुन आधारमा हेर्छौं? पहिलाको जेनेरेसन कम्प्युटरको तुलनामा हेर्ने गर्छौं। त पहिलाको जेनेरेसनको कम्पेयरमा अहिलेको जेनेरेसनको कम्प्युटरमा के थियो भनेपछि एउटा त यो यसले कम ताप उत्पन्न गर्थ्यो किनकि अहिले साइज पनि घटेको थियो। यसले लेस इलेक्ट्रिसिटी खान्थ्यो हैन? र पहिला भन्दा यो सानो पनि थियो तर कस्टली नै थियो। र यसमा के युज हुन्थ्यो? एसेम्बली ल्याङ्ग्वेज भनेको पहिला बाइनरी ल्याङ्ग्वेज भन्नाले मेसिन ल्याङ्ग्वेज युज हुन्थ्यो भने अहिले के भयो? सेकेन्ड जेनेरेसनको कम्प्युटरमा के सुरु भयो? एसेम्बली ल्याङ्ग्वेजको प्रयोग सुरु भएको थियो। त अब त्यसपछि हेरौँ यसको के कस्तो देखिन्छ अरु चित्रहरू र एक्जाम्पलहरू पनि। यो हेर्नुस् यो एक्जाम्पल यो छ या IBM 1620, IBM 7094 यिनीहरु भनेको एउटा एक्जाम्पल हुन् कस्तो बनेका बेलामा बनेका कम्प्युटरहरूको नाम। र अहिले तपाईले यो पिक्चरमा राइट साइडमा हेर्न सक्नुहुन्छ पहिलाको तुलनामा अहिले कति सानो भएको छ। अहिले त मान्छे उभिदा पनि मान्छे भन्दा सानो भइसकेको थियो कम्प्युटर है त।
अब यसपछि हामीले हेर्ने छौं थर्ड जेनेरेसन कम्प्युटरमा के थियो त। थर्ड जेनेरेसन कम्प्युटरको पिरियड अनि अवधि कहिले थियो 1965 देखि 1971 सम्म र यसमा मेन कम्पोनेन्ट जुन प्रोसेसिङ डिभाइसको रूपमा प्रयोग भएको थियो त्यो डिभाइसको नाम के थियो इन्टिग्रेटेड सर्किट भनेको आईसी। आईसी चाहिँ यसमा प्रयोग भएको थियो। पहिलामा के थियो ट्रान्जिस्टर थियो, ट्रान्जिस्टरलाई रिप्लेस गरेर के आयो आईसी आयो र एउटा आईसी हैज मेनी ट्रान्जिस्टर रेजिस्टर एन्ड क्यापेसिटर एलोङ विथ द एसोसिएटेड सर्किट। र एउटा आईसी मा के हुन्थ्यो धेरै ट्रान्जिस्टर रेजिस्टर हुने गर्थ्यो एउटा सर्किटहरुमा सम्पूर्ण एउटा सर्किटमा है त। र यो बेलाको भएको जो आईसी प्रयोग भएको थियो आईसी अहिले पनि तपाईले हेर्न सक्नुहुन्छ हैन कस्तो देखिन्छ यो यस प्रकारको एउटा भनौं न एउटा हुन्छ नि एउटा किरा हुन्छ नि सेन्टिपिड भन्ने एउटा किरा जस्तो देखिन्छ रहेछ हैन। र अब यसपछि हेरौं यो जेनेरेसनको विशेषताहरु के थियो। यसमा चाहिँ हाई लेभल ल्याङ्ग्वेज सुरु भयो के भयो जस्तो कि फोर्टन कोबल पास्कल यिनीहरुको प्रोग्रामिङहरु चाहिँ ल्याङ्ग्वेजहरु युज भयो। अब यसै सोच्छु है मैले फर्स्ट जेनेरेसनमा के भयो थियो मेसिन ल्याङ्ग्वेज थियो, सेकेन्डमा एसेम्बली ल्याङ्ग्वेज र थर्डमा के भयो हाई लेभल ल्याङ्ग्वेजहरु प्रयोग हुन थालिसक्यो। यो मोर रिलायबल इन कम्पेरिजन टु प्रिभियस जेनेरेसन। डेफिनेटली हामीले फेरि कम्पेयर गर्ने भनेको गएका दुईटा जेनेरेसनसँग हो भनेपछि अहिले जेनेरेसनका कम्प्युटर पहिला भन्दा धेरै भरपर्दो राम्रो सानो है कम ताप उत्पन्न गर्ने र फास्ट पनि थियो। पहिलाको तुलनामा अलिकति छिटो चल्थ्यो हैन। र यो बेलाको एक्जाम्पल के हो बीएम 360 सिरिज आईबीएम 370 हैन टीडीसी र यो बेलाका कम्प्युटर यस्तो भइसकेको थियो हेर्नु त। अहिलेको कम्प्युटरसँग केही मिल्दो हुन थालिसकेको थियो। र अब हेरौं हामीले फोर्थ जेनेरेसन कम्प्युटर। यसको ड्युरेसन के थियो 71 देखि 1980 सम्म चल्यो। र यसमा फेरि के भयो पहिला फोर्थ जेनेरेसनमा जुन यो टेक्नोलोजी युज भयो थियो अथवा भनौं न प्रोसेसिङ डिभाइस कुन युज भयो त भेरी लार्ज स्केल इन्टिग्रेसन भनेको VLSI। र एउटा VLSI मै 5000 ट्रान्जिस्टर हुन्थ्यो भनेपछि कति पावरफुल भयो हैन पहिलाको भन्दा। र यसमा फेरि अपरेटिङ सिस्टमहरु युज हुन थालिसक्यो। अपरेटिङ सिस्टम भन्नाले के बुझिन्छ हामी र कम्प्युटर बीचमा एउटा माध्यम हुन्छ। जस्तो कि तपाईले कम्प्युटर मात्रै आगे भएर त चल्दैन त्यसमा केही न केही त हुनु पर्यो त्यो भनेको अपरेटिङ सिस्टम हो। जस्तो विन्डो हैन विन्डो अब पहिला देखि हेर्नुस् भने 95 थियो 98 हैन फेरि 2000 गर्दै 7 10 अहिले हैन 16 कति आइसकेको छ। त्यो विन्डो भनेको अपरेटिङ सिस्टम हो। र साथसाथै अझै हाई लेभल ल्याङ्ग्वेजहरु जस्तै कि C++ यिनीहरु पनि यो जेनेरेसनको कम्प्युटरमा युज हुन थालिसकेको थियो। र अब हेर्नुस् त VLSI कस्तो देखिन्छ पहिला चिप कस्तो देखिएको थियो र VLSI कस्तो देखिएछ तपाईले कम्पेयर गर्न सक्नुहुन्छ। त अब जाउँ हामीले यसका केही विशेषताहरु के छ त यसका विशेषताहरु। एउटा त यसमा VLSI टेक्नोलोजी युज भयो एकदम भेरी चिप त्यो भन्दा पहिला जेनेरेसनको कम्प्युटर भन्दा एकदम सस्तो पनि पोर्टेबल र रिलायबल सानो र भरपर्दो। अनि यो बेलामा पीसीजहरु युज भयो पर्सनल कम्प्युटर युज भयो मान्छेहरुले कम्प्युटर घरमा किनेर राख्न थालिसके अनि स्मल साइज हैन डेफिनेटली पहिला भन्दा एकदम सानो भइसकेको थियो। र यसमा एक्जाम्पल के हो जस्तो डेक 10 स्टार 1000 आईबीएम 14341 हैन। र यो बेलाका कम्प्युटर अहिलेको भन्दा अझै एकदम मेच हुने जस्तो भइसकेको थियो। र पहिलाको भन्दा अलिकति परिवर्तन डिजाइन पनि राम्रो अलिकति या टेक्नोलोजी पनि राम्रो भइसकेको थियो। अब लास्ट जेनेरेसन के हो फिफ्थ जेनेरेसन। यो कहिलेदेखि चलिरहेछ अहिलेसम्म फिफ्थ जेनेरेसन को ड्युरेसन भनेको 1980 देखि अहिलेसम्म भनेपछि 1980 देखि अहिलेसम्म बनेका जति कम्प्युटरहरु छन् त्यो के अन्तर्गत पर्छ फिफ्थ जेनेरेसन अन्तर्गत पर्दछ। र यसमा के भयो त परिवर्तन फोर्थ जेनेरेसनमा VLSI टेक्नोलोजी थियो भने त्यो परिवर्तन भएर केमा आयो ULSI भनेको अल्ट्रा लार्ज स्केल इन्टिग्रेसन टेक्नोलोजी त्यसमा डेभलप भयो र जसको माध्यमदेखि के बन्यो माइक्रो प्रोसेसर बन्यो। यो माइक्रो प्रोसेसर कुन टेक्नोलोजीबाट बनेको ULSI टेक्नोलोजीदेखि माइक्रो प्रोसेसर बन्यो है त।
अनि अब यसमा यो जेनेरेसनमा अझै एउटा ब्रान्चको उत्पत्ति भयो जसको नाम छ एआई। एआई भनेको आर्टिफिशियल इन्टेलिजेन्स, जसको माध्यमदेखि कम्प्युटरले पनि हामीले जस्तै एउटा सोच्ने क्यापेसिटी राख्दछ। जस्तो अहिले तपाईँले सुन्नुभएको छ होला च्याट जीपीटी, एकदम ट्रेन्डिङ टेक्नोलोजी हो अहिलेको, जसको माध्यमदेखि तपाईँले जस्तो प्रश्न सोधे पनि उसले बताइदिन्छ। त भनेपछि के भयो, यो जेनेरेसनमा एआई टेक्नोलोजीको उत्पत्ति भयो। र यसमा प्रयोग हुने जो माइक्रो प्रोसेसर कस्तो देखिँदो रहेछ, यता हेर्नुहोस् तपाईँ पिक्चरमा राइट साइडमा। त यो माइक्रो प्रोसेसर मदरबोर्डमा गएर राख्ने गरिन्छ, सेट गरी भन्नाले प्लेस गर्ने गरिन्छ। र यो जेनेरेसनको अब विशेषता के त? यो जेनेरेसनको विशेषता जस्तै कि युएलआइसी टेक्नोलोजी भयो, डेभलप भयो हैन, अनि आर्टिफिशियल एआई को पनि भइहाल्यो, साइज सानो भयो, अब फास्टको कुरै गर्नु भएन, यसमा सी सी प्लस प्लस जावा जस्ता प्रोग्रामहरू पनि सुरु भयो, चल्न थाले। र यसमा अब एक्जाम्पल आजभोलिका जति कम्प्युटर, डेस्कटप, ल्यापटप हैन, यिनीहरू सबैहरू के अन्तर्गत पर्दछ? 5th जेनेरेसन कम्प्युटर अन्तर्गत पर्दछ। र अहिलेको कम्प्युटर तपाईँले हेर्न सक्नुहुन्छ, यो तपाईँको घरमा पनि होला हैन, प्रायः जसो सबैको घरमा छ, आजभोलि कम्प्युटर नभएको घरै हुँदैन। त यो साथै हाम्रो यो जेनेरेसन सकियो। अर्को आगामी च्याप्टरमा, नेक्स्ट च्याप्टरमा हामीले पढ्नेछौँ कम्प्युटर टाइप्स। हस् त, थ्याङ्क यू अहिलेको लागि।